राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक कार्यान्वयन तत्काल नगर्न सर्वोच्च अदालतको आदेश। विपक्षी दलहरूको अवरोधपछि संघीय संसदका दुवै सदन प्रभावित। प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा भएको सहमति अनुसार भारतले 15 मुरा जातिको राँगा उपलब्ध गराउने, नस्ल सुधार गर्दै भैँसीको दूध उत्पादन उल्लेख्य वृद्धि हुने कृषि मन्त्रालयको अपेक्षा। घर जग्गामा हुने कारोबारलाई व्यवस्थित गर्न नसक्दा वर्षेनी करोडौं राजस्व गुम्दै वास्तविक कर प्रणालीमा ल्याउने नीतिगत व्यवस्था हुन सकेन। संकेत त्रुटिका कारण भारतको ओडिसामा रेल दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान। र ए डिभिजन लिग फुटबलको उपाधि होडमा रहेको मच्छिन्द्र क्लबलाई अर्को धक्का, चर्च बोइजलाई फाइदा। नमस्कार, कान्तिपुर डायरीका साथमा सन्तोष र म पार्वता समाचार विस्तारमा। सर्वोच्च अदालतले राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीश मनोज शर्माको एकल इजलासले राष्ट्रपति रामचन्द्र पौडेलले गत बुधबार प्रमाणीकरण गर्नुभएको नागरिकता विधेयक कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको सर्वोच्च अदालत प्रवक्ता विमल पौडेलले बताउनुभयो। राष्ट्रपति पौडेलले गैर संवैधानिक रूपमा नागरिकता विधेयक प्रमाणीकरण गरेको भन्दै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र बालकृष्ण न्यूपानेले रिट दायर गर्नुभएको थियो। उक्त रिटमाथि आज सुनाई गर्दै सर्वोच्चले अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ भने अन्तरिम आदेशका लागि दुवै पक्षलाई बोलाएको छ। त्यस्तै विपक्षी राष्ट्रपति कार्यालय लगायतका नाममा कारण देखाउ आदेश पनि जारी गरेको सर्वोच्च अदालतका प्रवक्ता पौडेलले जानकारी दिनुभयो। यसैबीच राष्ट्रपतिबाट भएको नागरिकता विधेयक प्रमाणीकरण लगायत विषय उठाउँदै विपक्षी दलहरू विरोधमा उत्रिएपछि संघीय संसदका दुई सदनको बैठक अवरुद्ध भएका छन्। प्रमुख प्रतिपक्षी नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले नागरिकता विधेयक प्रमाणीकरणमा गम्भीर त्रुटि भएको भन्दै सच्याउन माग राखेर सदन अवरोध गरेका हुन्। प्रतिनिधि सभा बैठकमा एमालेका प्रमुख सचेतक पदम गिरीले नागरिकता विधेयक जस्तो संवेदनशील विषयलाई सरकारले आफू खुसी अघि बढाएको भन्दै त्यसको जवाफ माग गर्नुभयो। जुन प्रमाणीकरण गरियो भनेको विधेयक छ, यो विधेयकलाई निष्क्रिय राखियोस्, नयाँ संशोधन प्रस्ताव सदनमा दर्ता गराएर छलफल गराएर छिटो भन्दा छिटो ती नायत्व प्राप्त नगरेका जनहरूलाई नायत्व दिने व्यवस्था मिलाउनका निम्ति सरकार अगाडि बढ्नुपर्छ। त्यो नभएसम्म हामी अगाडि बढ्न सक्दैनौँ, सदन अगाडि बढ्न सक्दैन भन्ने कुरा म यहाँ राख्न चाहन्छु। बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नागरिकता पाउनु नेपालीको अधिकार भए पनि गलत प्रक्रियाबाट प्रमाणीकरण गरिएको भन्दै त्यसको विरोध गर्नुभयो। उहाँले सरकारले एकलौटी निर्णय गर्दा प्रतिपक्ष मौन नबस्ने भन्दै नागरिकता विधेयक पुनः संसदमा ल्याउनु पर्ने माग गर्नुभयो। संसद विशेष समयमा छ, संसदमा खास काम छ भनेर हामीलाई संसदमा बोल्न दिइरहने अनि सरकार लुसु लुसु आफ्नो काम गर्ने यो रवैयालाई अब राष्ट्रिय स्वतन्त्र पार्टी स्वीकार्दैन। यसर्थ हामी गम्भीर भएर भन्न चाहन्छौँ, सरकारले यो रोकोस्, सरकारले यसलाई संशोधन गरोस्। नेपाली जनतालाई नागरिकता पाउनु पर्ने अधिकारको लागि राष्ट्रिय स्वतन्त्र पार्टी सदन र सडकमा जहाँसुकै सङ्घर्ष गर्न तयार छ, तर यो विधि, यो गलत विधि, यो गलत रवैया सुधारिँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी ठुलो ठुलो हेरेर बस्दैन। हामी यो सरकारसँग जवाब चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता राजेन्द्र लिङ्गदेले प्रधानमन्त्री भारत भ्रमण जानु अघि प्रमाणीकरण गर्नु गम्भीर आशंकाको विषय भएको टिप्पणी गर्नुभयो। उहाँले नागरिकता विधेयक प्रमाणीकरणमा मात्र नभई सरकारले राष्ट्रपतिबाट आम माफी गराउने, सत्ता र शक्तिका लागि संविधानलाई दाउमा राख्ने काम गरेको भन्दै आपत्ति समेत जनाउनुभयो। उहाँले भन्नुभयो, त्यत्रो दिन किन यो नागरिकता विधेयक प्रमाणीकरण गर्नु परेन अथवा सरकारको चासोको विषय भएन र भारत भ्रमण गर्नुभन्दा एक दुई घन्टा अगाडि मात्रै त्यसलाई किन प्रमाणीकरण गर्नु पर्यो? कसको स्वार्थको लागि र कसको खुसीको लागि यो काम गरियो? यसको जवाफ चाहियो। राष्ट्रपति भन्ने संस्थालाई जुन प्रकारले दलीय स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ, सत्ता स्वार्थको लागि दुरुपयोग गरिराखिएको छ, यो केवल नागरिकता विधेयकको कुरा मात्र होइन, यो प्रमाणीकरणको कुरा मात्र होइन, यो आम माफीको विषयमा पनि हामी प्रश्न उठाउन चाहन्छौँ। सभामुख देवराज घिमिरेले प्रतिपक्षीको मागलाई सम्बोधन गर्न सरकारको ध्यान आकर्षण गराए पनि अवरोध हटेको थिएन। एक घण्टाका लागि स्थगित भएको बैठक बस्ने सम्भावना नभएपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर भोलिका लागि सारिएको हो। यसैबीच प्रतिपक्षीको अवरोधपछि राष्ट्रिय सभाको बैठक पनि भोलि 1 बजेसम्मका लागि स्थगित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नागरिकता विधेयक प्रमाणीकरण, भारत भ्रमण लगायतका विषयमा प्रधानमन्त्रीको जवाफ माग गरेपछि बैठक स्थगित भएको हो। अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले घर जग्गामा हुने कारोबारलाई व्यवस्थित गर्न नसक्दा वर्षेनी करोडौं राजस्व गुम्ने गरेको छ।
उच्च मूल्यमा कारोबार हुने तर मालपोत कार्यालयमा न्यून मूल्याङ्कन गर्ने परिपाटीका कारण प्रत्येक वर्ष करोडौं रुपियाँ राजस्व गुम्ने गरेको हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले घरजग्गा कारोबारका लागि स्थानीय तहमा कम्पनी खोल्ने व्यवस्था बजेटमा घोषणा गर्नुभएको छ। मुलुकको राजस्वमा संकुचन भइरहेका बेला घर जग्गाबाट उठ्ने राजस्व भने निकै कम भएको छ। यसलाई वास्तविक कर प्रणालीमा ल्याउने ठोस नीतिगत व्यवस्था समेत हुन सकेको छैन। घर जग्गा कारोबार सम्बन्धी वास्तविक मूल्याङ्कन स्थानीय मालपोत कार्यालयले निर्धारण गर्ने मालपोत नियमावली 2036 नियम 5 खमा उल्लेख छ, तर सो व्यवस्थाको व्यावहारिक कार्यान्वयन भने हुन सकेको छैन। मालपोत कार्यालयको तथ्याङ्क अनुसार पछिल्लो 5 सरकारले घर जग्गा कारोबारबाट वार्षिक 50 अर्ब हाराहारीमा राजस्व संकलन गर्ने गरेको छ। गत वर्ष भने सरकारले जग्गाको किताकाट खुलाउने निर्णय गरेपछि जग्गा किनबेचमा भारी गिरावट आएको थियो। सो वर्ष 4,68,000 किता जग्गा खरिद बिक्री हुँदा 58,34,58,00,000 रुपियाँ बराबर राजस्व संकलन भएको थियो। गत वर्ष जग्गाको कारोबारमा गिरावट आए पनि खरिद बिक्री मूल्य बढेको कारण राजस्व बढेको देखिन्छ। घर जग्गाको मूल्याङ्कन गर्दा मालपोत कार्यालय र दलालले उल्लेख गर्ने रकम बीचको तालमेल नमिल्दा पनि समस्या भएको नेपाल जग्गा तथा आवास विकास महासंघका निवर्तमान अध्यक्ष मिनमान श्रेष्ठ स्वीकार गर्छन्। कम्पनी मार्फत घर जग्गा कारोबारको व्यवस्था एवं 5% रहेको बिक्री लाभ करलाई 2% घटाउने हो भने राजस्व वार्षिक रूपमा 10% वृद्धि हुने श्रेष्ठको तर्क छ। मूल्याङ्कन जो छ त्यसलाई डबल गर्छ, किन त भन्दाखेरि 10 गुणा फरक। सिम्पली साधारण भन्दाखेरि जहाँ 1 करोड आना चलिरहेछ भने त्यहाँ 10 लाख सरकारी छ, त्यसले 10 लाखलाई विकास गर्छ। त्यसले गर्दा दर होइन दायरा बढ्छ, तर 10,000 जनाको राजस्व दिनु भने 1,00,000 जनाको राजस्व 5 वर्षभित्रमा 6-7 अर्ब राजस्व यही सेक्टरबाट हुन्छ, एउटा मन्त्रालयबाट। कुल ग्राहस्थ उत्पादन जीडीपीमा घर जग्गा क्षेत्रको योगदान 8.79% गरेको तथ्याङ्कले देखाउँछ। तर यो व्यवसाय व्यवस्थित हुन नसक्दा राज्यले वार्षिक 10 अर्ब रुपियाँ हाराहारीमा राजस्व गुमाउने गरेको अर्थविदहरू बताउँछन्। कम्पनी मार्फत घर जग्गा कारोबार गर्ने व्यवस्था नहुँदा अहिले 99% अनौपचारिक माध्यमबाट कारोबार भइरहेको छ। घर जग्गाको कारोबारको वास्तविक लेखा हुन नसक्दा राज्यले वार्षिक अर्बौं रुपियाँ गुमाइरहेको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीले बताए। अथवा रजिस्ट्रेसन शुल्कको दरहरू उच्च भयो भने मान्छेले धेरै पैसा तिर्न चाहँदैन, कारोबार भन्दा कम मूल्याङ्कन देखाउँछ, त्यसले एकातिर राजस्व पनि जान्छ, सम्बन्धित व्यक्तिले पैसा हुन्छ त्यसको स्रोत देखाउन सक्दैन, ब्याङ्किङ वित्त भन्दा कहिले काहीँ बाहिर पनि प्रयोग गर्छ, राष्ट्रिय लेखामा आउँदैन त्यस्ता कुराहरू, अनौपचारिक अर्थतन्त्र अभिवृद्धि भएर जान्छ। सरकारले के गर्नु पर्यो भन्दा दरलाई यथार्थपरक बनाउने र मूल्याङ्कनलाई समय समयमा कारोबारको चाहिँ नि गति अनुसार मुलुकमा हाल 104 मालपोत कार्यालयहरूबाट घर जग्गा कारोबारको लेखा राख्ने काम भइरहेको छ। यद्यपि यी कार्यालयले वास्तविक कारोबारको तथ्याङ्क भनी पाउन सकेको छैनन्। जग्गा कारोबारबाट हुने राजस्व संकलनको कानूनी व्यवस्थामा नै त्रुटि रहेको पूर्व अर्थ सचिव कृष्णहरि बास्कोटाले बताए। घर जग्गाको सम्पूर्ण कारोबार चेक मार्फत गर्नुपर्ने व्यवस्था गरे केही हदसम्म समस्या समाधान हुने उनको भनाइ छ। सबै जग्गा जमिनको सुक्री बिक्री कारोबार चेकबाट मात्रै हुने, नगद कारोबार गर्न नपाउने भन्ने बित्तिकै चेक जतिको काटियो त्यति नै त्यसको समर्थन मूल्य हुने भन्ने प्रणालीमा गयौँ भने हामीले अहिले 1,00,000 तोकेको समर्थन मूल्यको एउटा न्यूनतम मूल्यमा 80,000 बिक्री हुने भए पनि 80,000 के मालको तिरे पुग्छ, कसैले 1,00,000 तिरेकोमा 1.5 लाखमा बेच्नु भए 1.5 लाखकै नेपाल सरकारलाई कर तिर्नुपर्ने हुन्छ। यसर्थ हामीले नगरमा कारोबार गर्न नपाइने सबै चेकद्वारा मात्रै कारोबार हुने भन्ने कानुन ल्याउन सक्ने भने यसको निदान हुन्छ। वास्तविक भन्दा निकै कममा कारोबार देखाउँदा घर जग्गा कारोबारबाट राजस्वमा गम्भीर असर परेको पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाको भनाइ छ। 20 लाख रुपियाँ भन्दा बढीको भुक्तानी ब्याङ्किङ प्रणालीबाट गरेमा कर छली नहुने खतिवडाको सुझाव छ। यथार्थपरक ढङ्गले न्यूनतम मूल्याङ्कन बढाउने कर भनेको त फेरि के हो भने न्यूनतममा होइन कारोबार मूल्यमा लाग्ने हो। कारोबार मूल्यमा लाग्ने कुरामा सबै भुक्तानीहरू ब्याङ्किङ प्रणालीबाट हुने, निश्चित रकम भन्दा बढीको भुक्तानी ब्याङ्किङ प्रणालीबाट मात्रै गर्नुपर्छ भने त त्यो न्यून मूल्याङ्कन गरेर चाहिँ कर छलीको कुरा गर्नै पाइँदैन नि। जग्गा कारोबार गर्दा व्यवस्था गरिएको थैली रकम सम्बन्धी व्यवस्था परिमार्जन गर्नुपर्ने आवाज पनि उठ्ने गरेको छ। तर सरकारले यसका लागि पहल गर्न नसक्दा तैचुप मैचुपको अवस्था बनेको छ। कानूनी संरचनामा समस्या नरहेको भन्दै सरकारी अधिकारीहरू घर जग्गा कारोबारी बढी जिम्मेवार बन्नुपर्ने तर्क गर्छन्। जग्गा मूल्याङ्कनको ढाँचा परिवर्तन गरी वैज्ञानिक तवरले अभिलेखीकरण गर्नुपर्ने बेला भने आएको, भूमि व्यवस्थापन
अभिलेख विभागका प्रवक्ता कृष्ण भण्डारी तर्क गर्छन्। प्रत्येक किट वाइज चाहिँ यसको चाहिँ मूल्य न्यूनतम कति हुन्छ के हुन्छ, यो चाहिँ बजार मूल्य र यो बैंकिङ सेक्टरले चाहिँ भ्यालुएसन गर्दाखेरिको मूल्य र सरकारको न्यूनतम मूल्य यसलाई समायोजन गरेर एउटा राष्ट्रिय आयोग नै एउटा खालको बनाएर त्यसको डिटेल होमवर्क गरेर अगाडि बढ्यो भने केही कुराहरू सुधार हुन सक्छ। पछिल्लो समय सरकारले लक्ष्य अनुसारको राजस्व संकलन गर्न सकेको छैन, जसको असर चालू खर्चमै परेको छ। संशोधन मार्फत 17 खर्ब 40 अर्ब रुपियाँ राजस्व संकलनको लक्ष्य राखेको सरकारले जेठ तेस्रो सातासम्म 7 खर्ब 96 अर्ब मात्रै संकलन गरेको छ। घर जग्गा कारोबार लगायत अन्य विभिन्न क्षेत्रमा राजस्व चुहावट नियन्त्रण गर्न नसक्दा सरकारी लक्ष्य पूरा हुन नसकेको अर्थविदहरू बताउँछन्। सबैभन्दा बढी राजस्व चुहावट हुने घर जग्गा कारोबारको क्षेत्रलाई राज्यले अब कसरी नियन्त्रण गर्छ त्यो हेर्न बाँकी छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमणसँग जोडिएको एउटा विषयलाई लिएर निकै चर्चा भइरहेको छ, त्यो हो भारतले उपलब्ध गराउने भनिएको मुरा भैँसी। नेपाल स्थित भारतीय दूतावासले प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा भएका सहमति र समझदारी सार्वजनिक गर्ने क्रममा नेपाललाई 15 मुरा भैँसी दिने जानकारी गराएको थियो। त्यही विषयले बहस निम्त्याएका बेला नेपालको कृषि तथा पशुपक्षी मन्त्रालयले भारतबाट भैँसी नभई राँगा उपलब्ध हुने प्रश्न पार्दै त्यसको प्राप्ति र नेपाल मा प्रयोग कसरी हुन्छ भन्ने जानकारी गराएको छ। मन्त्रालयका अनुसार नस्ल सुधारका लागि उन्नत जातका राँगा ल्याउन विगतदेखि नै पहल भएकोमा अहिले भने भारतले 15 राँगा दिने सहमति जनाएको हो। एक रिपोर्ट। मुर्रा जातको राँगा नस्ल सुधारका लागि ल्याउन लागि कृषि तथा पशुपक्षी विकास मन्त्रालयले जनाएको छ। यी राँगाबाट 3 वर्षमा करिब 1.5 लाख डोज बिर्रे उत्पादन भई 1 लाख भैँसीमा कृत्रिम गर्भधान गराइने मन्त्रालयले जनाएको छ। नेपालमा हाल वार्षिक रूपमा भैँसीको दुध 14,64,000 मेट्रिक टन उत्पादन हुँदै आएको सरकारी तथ्याङ्क छ। कृत्रिम गर्भधानबाट नस्ल सुधार भई भैँसीको दुध उत्पादन उल्लेख्य वृद्धि हुने अपेक्षा गरिएको मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेल बताउँछन्। उनी भन्छन्, करिब प्रत्येक वर्ष चाहिँ 1.5 लाख जति यसबाट सिमेन्ट निकाल्छौँ र कमसे कम 1 लाख भैँसीमा कृत्रिम गर्भधान गरेर यो हाई यिल्डिङ बढी उत्पादन दिने भैँसीहरू हामी एउटा थाल्छौँ। यसले गर्दाखेरि चाहिँ के भने हाम्रो यो नस्ल सुधार भएर दुध उत्पादन वृद्धि हुन्छ। मुर्रा राँगा नेपाल ल्याए पश्चात कृत्रिम गर्भधानका लागि पशु सेवा विभाग अन्तर्गत पोखरा नेपालगञ्ज र लहानमा रहेका भैँसी प्रजनन केन्द्रमा राखिने मन्त्रालयले जनाएको छ। सोही स्थानबाट बिर्रे संकलन र संरक्षण गरिनेछ। आवश्यकता अनुसार किसानलाई निशुल्क बिर्रे उपलब्ध गराइनेछ। मुर्रा जातका भैँसीले अन्य जातका भैँसी भन्दा बढी दुध दिने र 12 बेतसम्म पनि दुध उत्पादन लिन सकिन्छ। नस्ल सुधारका लागि मुर्रा राँगा ल्याइने भएकाले यसबाट धेरै किसानले फाइदा लिने पशु सेवा विभागका उपमहानिर्देशक डाक्टर वरुण कुमार शर्माको दाबी छ। एउटा राँगोबाट उत्पादन भएका हजारौँ लाखौँको संख्यामा चाहिँ भैँसीलाई चाहिँ कृत्रिम गर्भधान गर्ने हुनाले यसबाट लाखौँ जनता लाभान्वित हुन्छ। किनभने यसले चाहिँ हामी प्रत्येक हप्ताको दुई पटक यसको चाहिँ पुरै उत्पादन गरेर त्यसलाई चाहिँ संकलन गर्ने प्रशोधन गरेर भण्डारण गर्छौँ। यो लामो समयसम्म पनि ढाक्न सकिन्छ। त्यो प्रविधि नेपालमा छ र त्यो प्रयोजनको लागि अति साइन्टिफिक प्रयोजन र नस्ल सुधार प्रयोजनको लागि हो। यो मुर्रा उन्नत राँगाको जात मध्ये एक हो। यसको सबैभन्दा मुख्य गन्तव्य दक्षिणी भारत हो। नेपालले भारतसँग 2073 सालदेखि खरिद नै गरेर ल्याउने गरी मुर्रा राँगा माग गरिरहेको थियो। तर भारतको रैथाने अनुवंशिक वस्तु अन्यत्र लैजान कडा नीति भएका कारण 7 वर्षसम्म पनि यो प्रयास सफल नभएको प्रवक्ता सञ्जेलको भनाइ छ। सबै देशहरूले आफ्नो हाई यिल्डिङ अथवा प्रजनन मानका बढी उत्पादन दिने वा सुपेरियर क्वालिटी भएकाहरू सबैको प्रोटोकलहरू छ। जनरली अधिकांश मुलुकहरूले चाहिँ त्यो सहजै दिने गरिएको हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो अब आपसी दुई देश बिचको हुने समझदारी सम्झौता अनुसार मात्रै उपलब्ध हुने भएको हुनाले यो अब आफ्नो उहाँहरूको आफ्नो देशको एउटा प्रोटोकल हुन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यो सहजै पैसा तिरेर किन्न पाउँछ भन्दा यसको हुँदैन। मन्त्रालयका अनुसार 15 मुर्रा राँगाको मूल्य झन्डै 45 लाख रुपियाँ हुन आउँछ। भारतले सबै व्यवस्था मिलाए पश्चात पशु सेवा विभागका प्रतिनिधिहरू ती राँगाको स्वास्थ्य परीक्षणका लागि पुग्नेछन् र नेपाल भित्र्याइनेछन्। यसले नेपालको दुध उत्पादनमा टेवा पुर्याउने अपेक्षा गरिएको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू।
पाल्पाको रैना देवी छोरा गाउँपालिका आठ सत्यवती केउरे छेडामा भएको जीव दुर्घटनामा तीनजनाको मृत्यु भएको छ। बाह्रजना घाइते भएका छन्। मृतक दुई महिला र एक पुरुष रहेको र उनीहरूको पहिचान खुल्न नसकेको जिल्ला प्राधिकारले पाल्पाले जनाएको छ। सालजन्डीबाट अरुघाँचीतर्फ जाँदै गरेको लु 16924 नम्बरको जीप ढोरपाटन सडकमा दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते दुवैजनालाई रूपन्देह स्थित लुम्बिनी प्रादेशिक अस्पतालमा पठाइएको स्थानीय दिलबहादुर गाहले जानकारी दिनुभएको छ। रूपन्देहीको सालजन्डी र प्रहरी चौकी बल्टिङगढी पाल्पाबाट प्रहरीको टोली घटनास्थल पुगेर उद्धार गरिरहेको जिल्ला प्राधिकारले पाल्पाका प्रमुख रम्ब शर्माले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अस्पतालको 10% शैया निशुल्क उपचार हुने व्यवस्था मिलाउन सबै स्थानीय तहलाई निर्देशन दिएको छ। मन्त्रालयले सबै स्थानीय तहलाई पत्रचार गर्दै सो व्यवस्था मिलाउन निर्देशन जारी गरेको हो। जनस्वास्थ्य सेवा ऐन 2075 दफा 64 भएको व्यवस्था बमोजिम स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 स्वीकृत भई कार्यान्वयनमा रहेका बेला स्वास्थ्य मन्त्रालयले पनि कार्यान्वयन नगरेपछि पुनः पत्रचार गरेको हो। यसअघि वैशाख 13 गते पनि सबै खाले अस्पतालै सो व्यवस्था कार्यान्वयन गर्न मन्त्रालयले निर्देशन जारी गरेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले ऐन अनुसार नचल्ने अस्पतालै कार्यवाही गरिने बताउनु भएको छ। रसुवामा स्थानीय तह निर्वाचनपछि जनप्रतिनिधि चुनिएको एक वर्षको अवधिमा विभिन्न क्षेत्रमा केही परिवर्तनहरू देखा परेका छन्। जिल्लाका पालिकाहरूले विशेष गरी स्थानीय नागरिकको स्वास्थ्य र शिक्षा क्षेत्रलाई गुणस्तरीय बनाउन जोड दिइरहेका छन् भने भौतिक पूर्वाधार निर्माणको क्रमले पनि तीव्रता पाएको छ, जसबाट चुनावका बेला जनप्रतिनिधिले देखाएको आशा केही हदसम्म पूरा हुने जिल्लावासीले अपेक्षा समेत गरेका छन्। रसुवा सहकर्मी बलराम घिमिरेको एक रिपोर्ट। दोस्रो कार्यकालका लागि निर्वाचित भएर आइसकेपछि अहिले रसुवा जिल्लाका जनप्रतिनिधिहरूले स्थानीय तहका विकास कार्यक्रमलाई अघि बढाएका छन्। मुख्य गरी स्वास्थ्य, शिक्षा, निर्माण, कृषि, पशुपालन, पूर्वाधार जस्ता कार्यक्रमलाई निरन्तरता दिएका उनीहरूलाई फुर्सद विरलै हुन्छ। गोसेकुण्ड गाउँपालिका अध्यक्ष कैसाङ नुर्पु तामाङ भन्छन्, शिक्षा क्षेत्रमा यो शैक्षिक सत्रको सुरुवातमै हामीले निशुल्क शिक्षा गुणस्तर शिक्षा भन्ने एउटा स्लोगन सहित हाम्रो विद्यालयहरूमा पठन पाठनको लागि एउटा कार्यविधि नै तयार पारे हामी अगाडि बढाएका छौँ। त्यो अनुरूप गोसेकुण्ड गाउँपालिकाको 15 सामुदायिक विद्यालयको 1200 विद्यार्थीहरूलाई चाहिँ हामीले निशुल्क पोषक, निशुल्क आवासको व्यवस्था र दिवा खर्च हामी सुरुवात गर्दैछौँ। र स्वास्थ्य क्षेत्रमा हामीले विशेष गरी ज्येष्ठ नागरिक दीर्घ रोगहरूको उपचारको लागि भनेर औषधि निशुल्क औषधि वितरण गर्ने भन्ने छ। स्थानीय तहले यस पटक विकासलाई मात्र हेरेका छैनन्, स्वास्थ्य र शिक्षामा विशेष जोड दिएका छन्। ज्येष्ठ नागरिक दीर्घ रोगीलाई निशुल्क औषधिको व्यवस्था र बिरामी पर्दा निशुल्क एम्बुलेन्स सेवा प्रदान शुरू भएको छ। कालिका गाउँपालिका अध्यक्ष हरिकृष्ण देवकोटाले यो कार्यकाल जनताका अपेक्षा पूरा गर्न कटिबद्ध रहेको बताउँछन्। कालिका गाउँपालिकाका सबै आम नागरिकहरूको लागि निशुल्क स्वास्थ्य बिमा कालिका गाउँपालिकाको तर्फबाट गरिसकेका छौँ र यो कार्यान्वयन पनि भइसकेको छ। त्यस्तै हामीले कालिका गाउँपालिकाभित्रका सबै बुहारीहरूको लागि चाहिँ निशुल्क छात्रवृत्तिको पनि व्यवस्था गरेका छौँ र त्यो पनि कार्यान्वयन भइसकेको छ। इतिहासकै सबैभन्दा बढी बजेट कालिका गाउँपालिकाले यो वर्ष पायो र 95% पालिकाले सम्पूर्ण नागरिकको निशुल्क स्वास्थ्य बिमा गरेको छ। पूर्वाधारमा 90% योजना सम्झौता गरेर सम्पन्न हुने अवस्थामा छन्। जिल्लाको उत्तर गया गाउँपालिका सोही अनुरूप कार्य सम्पादन गर्दै आएको छ। पालिकाले 20 रणनीतिक योजना बनाउन सुरु गरेको छ। स्वास्थ्यमा टेलिमेडिसिन सेवा, शिक्षा क्षेत्रमा विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था गरेको अध्यक्ष माधव अर्यालले बताए। प्राविधिक शिक्षालाई प्रोत्साहन दिनको लागि विभिन्न विषयमा विधामा छात्रवृत्ति व्यवस्था गरेका छौँ भने हाम्रो लगानीमा हाम्रै दक्ष जनशक्ति निर्माण भनेर यो एमबिबिएस डक्टर भयो, त्यसै गरी इन्जिनियरहरू भए, अब मूलत साइन्सका शिक्षकहरू चाहिँ प्राप्त हुन गएर हुनाले स्कलरसिपको व्यवस्था पनि गरेका छौँ। रोजगारमूलक तालिमहरू हामीले सञ्चालन गरेका छौँ र बिस्तारै रोजगारमा जोड्ने गरी एउटा बाटो बन्दै छ। तर कृषि र पशुपालनमा चाहिँ हामीले 3 योजना सहितको परियोजना सुरुवात गरेका छौँ। जिल्लाका स्थानीय तहका विकासका कार्यक्रमहरू हेर्दा यो पटक चुनावी एजेन्डा मात्रै बन्ने दलहरू
का घोषणा पत्र में समावेश कार्यक्रम पूर्ण कार्यान्वयन होने में स्थानीय ढुक्क छन्। गैसस महासंघ रसुवा का पूर्व अध्यक्ष शारदा आचार्य भनिन्, रसुवा जिला का जनप्रति सब युवा जो जांगर का साथ अगड़ी बढ़ी रहने रोजगारी को हिसाब में खेती धेरे खड़को मन सकू तर शिक्षा स्वास्थ्य निर्माण का काम में कम बजेट वहां प्रयास जारी। स्थानीय जनप्रतिनिधि सबै भन्दा ठूलो चुनौती भनेको जिल्लाको बेरोजगारी अन्त्य गर्नु भन्ने छ। उसो त दोस्रो कार्यकालका लागि निर्वाचित भएर आएको एक वर्ष हुँदै गर्दा जनप्रतिनिधिहरूले केही नयाँ केही पुरानै प्रतिनिधिहरूले सुरुवात गरेको कार्यक्रममा काम गरिरहेका छन्। तर सस्तो लोकप्रियताका लागि जनअपेक्षा भन्दा कार्यकर्ता मुखी कार्यक्रम बन्ने हुन् कि भन्ने रसुवावासीलाई चिन्ता बढ्दो छ। रेडियो कान्तिपुरका लागि बलराम घिमरे रसुवा। अब आर्थिक प्रसंग। अर्थ मन्त्रालय र शेयर लगानीकर्ता बीच पुँजीगत लाभकरको विषयमा सहमति भएको छ। मन्त्रालयमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको नेतृत्वमा भएको छलफलमा प्राकृतिक व्यक्तिले लगानी गरेको सूचीकृत धितोपत्रहरू बिक्री गर्दा हुने लाभमा नियम अनुसार 5% वा 7.5% पुँजीगत लाभकर अन्तिम हुने सहमति भएको हो। शेयर लगानीकर्ताले आय विवरण बुझाई आयकर बुझाउँदा 50% छुट दिने निर्णय गरेपछि लगानीकर्ता सशंकित बने मन्त्रालयले सो निर्णय गरेपछि गरेसँगै लगानीकर्ताले सबै विरोधका कार्यक्रम फिर्ता लिएको नेपाल पुँजी बजार लगानीकर्ता संघकी अध्यक्ष राधा पोखरेलले बताउनुभयो। अत्यधिक गर्मी र खडेरीको कारण पूर्वी र पश्चिम नवलपरासीका किसानले धानको बिउ राख्न नपाएर चिन्तित बनेका छन्। असारको पहिलो वा दोस्रो साता रोपाईका लागि बिउ छर्ने ढिलो भएकाले किसान चिन्तित बनेका हुन्। सिँचाइ सुविधा हुनेले राखेको बिउ चर्को गर्मीले पानी तारेर बिउ उम्रिने नउम्रने चिन्ता रहेको कालसती सत्रका किसान नारायण पौडेलले जानकारी दिनुभयो। पौडेलले सिँचाई सुविधा नभएर आफूले पनि धानको बिउ राख्न नपाएको गुनासो सुनाउनु भयो। बिउ राख्ने समयमा खडेरी पडेपछि धान रोप्न ढिलाइ हुने र उत्पादनमा कमी आउने कृषि ज्ञान केन्द्र कावसोतीका प्रमुख गोपाल शर्मा लामिछानेले बताउनु भयो। अब अन्तर्राष्ट्रिय प्रसंग। संकेत त्रुटिका कारण भारतको ओडिसामा रेल दुर्घटना भएको हुन सक्ने बताइएको छ। भारतका रेल मन्त्री अश्विनी वैष्णवले संकेत त्रुटि सम्भावित कारण हुन सक्ने बताउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसैबीच भारतको रेलवे बोर्डले इलेक्ट्रोनिक इन्टरलकिङ प्रणालीमा त्रुटिका कारण सो दुर्घटना भएको बताएको छ। दुर्घटनामा परि 275 जनाले ज्यान गुमाएका छन्। तीमध्ये 187 जनाको शनाखत हुन नसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अस्पतालमा भर्ना भएका 1175 घाइतेमध्ये 793 जना डिस्चार्ज भइसकेका छन्। कतिपय परिवार अझै पनि आफन्तको खोजीमा छन्। दुईवटा यात्रुवाहक रेल र एउटा मालवाहक ट्रेन आपसमा ठोकिएका थिए। यता भारतको रेलवे बोर्डका जय वर्मा सिन्हाले अनुसन्धानबाट मात्र दुर्घटनाको कारण खुले बताउनु भएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले दुर्घटनास्थलको भ्रमण गर्दै हिजो दोषी पाइएमा जो कोहीलाई कडा कारवाही गरिने प्रतिबद्धता जनाउनु भएको छ। अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबलको उपाधि दावेदार मानेको मच्छिन्द्र फुटबल क्लबलाई धक्का लागेको छ। ललितपुरको च्यासल मैदानमा विभागीय टोली नेपाल पुलिस क्लबसँग 2-1 अन्तरले पराजित भएसँगै मच्छिन्द्रको उपाधि होडमा चुनौती थपिएको हो। मच्छिन्द्रको हारको प्रत्यक्ष फाइदा शीर्ष स्थानको चर्च बोइजलाई भएको छ। मच्छिन्द्रले 24 खेलबाट 39 अङ्क जोड्दा चर्च बोइजको 44 अङ्क छ। 5 अङ्कको भिन्नता कायम रहेको चर्च बोइजले बाँकी खेलमा बराबरीको नतिजा निकाल्दा मात्रै पनि उपाधि जित्ने निश्चित हुनेछ। मच्छिन्द्रले अग्रता जोगाउन नसक्दा आज हार बेहोरेको उसका लागि अफिज ओलाओले 22 मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। तर विदेशी खेलाडी म्यासेस ग्रावाले 75 र 84 मिनटमा गोल गर्दै टोलीलाई जित दिलाएका हुन्। जितसँगै पुलिसले तेस्रो स्थानको जावला खेलसँगको अङ्क बराबरीमा पुर्याएको छ। ती दुवै टोलीको 37 अङ्क हुँदा पुलिस चौथो स्थानमा छ। यस्तै आजको अर्को खेलमा सङ्घटा क्लबले कोमलटार युथ क्लबलाई 3-0 गोल अन्तरले हराएको छ। 15 मिनटमा निशान खड्काको गोल मार्फत अग्रता लिएको सङ्घटाका लागि 38 मिनटमा आयुष घलानले गोल गर्दै अग्रता दोब्बर बनाएका हुन्। पहिलो हाफमा 2-0 पछि परेको कोमलटार विरुद्ध 78 मिनटमा चन्दन कुमार दासले एक गोल थप्दै सङ्घटाले 3-3
3-0 नतिजा निकालेको हो। जितपछि सङ्घटा 30 अङ्क सहित तालिकाको 11 तथा रिलिगेसन जोनमा रहेको खुमलटारको 24 अङ्क छ। यसैबीच हिमालयन शेर्पा र न्युरोठी मेनार्टीले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। हिमालयनका लागि दिवस र उराउले 52 मिनटमा गोल गर्दा 55 मिनटमा दिपेश सारे मगरले गरेको गोलबाट न्युरोठले बराबरी गर्दै हारबाट आफूलाई जोगाएको हो। बराबरीपछि हिमालयन 31 अङ्कका साथ सातौं तथा 10 स्थानमा रहेको न्युरोठको 30 अङ्क भएको छ। र मलेसिया संघको टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको उपाधि नेपालले उचालेको छ। मलेसियामा सम्पन्न 5 सिरिजको उपाधि नेपालले 3-2 जितेको हो। निर्णायक खेलमा नेपाल 3 विकेटले विजय भएको छ। शुरूआती ब्याटिङ गरेको मलेसियाले निर्धारित ओभरमा 5 विकेटको क्षतिमा 109 रन जोडेको थियो। जवाफी ब्याटिङमा मैदान उत्रिएको नेपालले 19.2 ओभरमा 7 विकेट गुमाउँदै लक्ष्य भेट्टाएको हो। एक वर्षपछि अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी जनाएको नेपालले 5 खेलको टी ट्वेन्टी सिरिज आफ्नो पक्षमा पारेको छ। यसअघि सम्पन्न 4 खेलमा नेपाल र मलेसियाले 2-2 बराबरी खेलेका थिए। पहिलो खेलमा 5 विकेटले पराजित भएको नेपालले मलेसिया विरुद्ध दोस्रो खेलमा 7 विकेटको जित निकाल्दा तेस्रो स्थानमा 27 रनले विजय भएको थियो। त्यस्तै हिजो भएको चौथो खेलमा 4 विकेटले विजय भएको हो। राष्ट्रपतिबाट प्रमाणीकरण भएको नागरिकता विधेयक कार्यान्वयन तत्काल नगर्न सर्वोच्च अदालतको आदेश। विपक्षी दलहरूको अवरोध पछि संघीय संसदका दुवै सदन प्रभावित। प्रधानमन्त्री दाहालको भ्रमणका क्रममा भएको सहमति अनुसार भारतले 15 मुरा जातिको राङ्गा उपलब्ध गराउने, नष्ट सुधार गर्दै भैँसीको दूध उत्पादन उल्लेख्य वृद्धि हुने कृषि मन्त्रालयको अपेक्षा। घर जग्गामा हुने कारोबारलाई व्यवस्थित गर्न नसक्दा वर्षेनी करोडौं राजस्व गुम्दै वास्तविक कर प्रणालीमा ल्याउने नीतिगत व्यवस्था हुन सकेन। संकेत त्रुटिका कारण भारतको ओडिसामा रेल दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान। र एडिभिजन लिग फुटबलको उपाधि होडमा रहेको मच्छिन्द्र क्लबलाई अर्को धक्का, चर्च बोझलाई फाइदा। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै सहकर्मी सन्तोष र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्री।